इनिसिएटिभ लिमको आयोजना तथा दक्षिणकालीन नगरपालिका वडा नम्बर 6 को सहकार्यमा 40 वर्षभन्दा माथिका मुटुरोग तथा उच्च रक्तचाप भएका बिरामीहरूका लागि निशुल्क मुटुरोग परीक्षण शिविर सफलतापूर्वक सम्पन्न भएको छ। दक्षिणकाली नगरपालिकाभित्र विभिन्न विधामा कार्यरत 9 युवाहरूद्वारा स्थापित गरिएको इनिसिएटिभ लिङ्क एक सामाजिक संस्थाको रूपमा परिचित छ। यस संस्थाले शिक्षा तथा स्वास्थ्य क्षेत्रमा सकारात्मक परिवर्तन तथा रूपान्तरण ल्याउने उद्देश्यले समृद्ध नगरका लागि स्वास्थ्य जीवन भन्ने मूल नाराका साथ सामाजिक सेवालाई निरन्तरता दिँदै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। हृदयघाटबाट समयमै बस्न र दीर्घकालीन मुटुरोगको पहिचान गर्न उक्त शिविरको आयोजना ह्याप्पी होम मोन्टेसोरी किन्डर गार्डनको प्राङ्गणमा सञ्चालन गरिएको थियो। शिविरमा 40 वर्षभन्दा माथिका मुटुरोग समस्या भएका बिरामीहरूलाई चिकित्सकको सिफारिसमा 74 बिरामीहरूलाई निशुल्क ईसीजी तथा 42 बिरामीहरूलाई इको समेत गरिएको थियो भने निशुल्क रूपमा औषधि वितरण समेत गरिएको थियो। शिविरमा 105 बढी बिरामीहरूको सहभागिता रहेको थियो। शिविरलाई औपचारिकता दिँदै प्रथम चरणमा कार्यक्रम सञ्चालन गरिएको थियो, जसमा दक्षिणकाली नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष शैलेशमान मानन्धरको प्रमुख आतिथ्यतामा मानन्धरबाट पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा स्वागत मन्तव्य इनिसिएटिभ लिङ्कका कोषा अध्यक्ष राजन श्रेष्ठले राख्नु भएको थियो। उहाँले इनिसिएटिभ लिङ्कले सामाजिक उत्तरदायित्व पूरा गर्दै दक्षिणकाली नगरपालिकामा मात्र नभई मकवानपुर जिल्लामा समेत विभिन्न स्वास्थ्य शिविरहरू सञ्चालन गरेको र स्थानीय सरकारसँग आगामी दिनमा साथ र सहयोगको अपेक्षा गर्दै आफ्नो मन्तव्य व्यक्त गर्नुभयो। इनिसिएटिभ लिङ्कले गरेको कार्यको मूल्याङ्कन गर्दै जुन चाहिँ हामीले हाम्रो दक्षिणकाली नगरपालिका मात्र होइन कि एउटा मकवानपुर जिल्लाभित्र पनि हामीले एउटा स्वास्थ्य शिविरहरू सञ्चालन गरेको तपाईँहरूलाई एउटा सरस जानकारी गराउँदै फर्पिङभित्र रहेका जुन चाहिँ एउटा अपाङ्गता भएको जुन चाहिँ अपाङ्ग भएका हामीलाई थाहा भएको हामीलाई अपाङ्ग भएकोहरूलाई चाहिँ एउटा झन्डै झन्डै 20-25,000 पर्ने ह्विलचेयरहरू हामीले प्रत्येकलाई हामीलाई खबर भएअनुसार चाहिँ हामीले एउटा निशुल्क वितरण गरेको पनि तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु। शुभकामना मन्तव्यको क्रममा दक्षिणकाली नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष तथा कार्यक्रमका प्रमुख अतिथि शैलेशमान मानन्धरले आगामी दिनमा वडाबाट सक्दो आर्थिक सहयोग जुटाइदिने प्रतिबद्धता व्यक्त गर्दै शिविरमा बढीभन्दा बढी बिरामीहरूले स्वास्थ्य लाभ लिन आफ्नो मन्तव्य मार्फत व्यक्त गर्नुभयो। मेरो विचारमा चाहिँ एकदम उत्कृष्ट काम भएको जस्तो लाग्छ। यो यस्तो उत्कृष्ट कामलाई हामी अझै योभन्दा बढी बढी साथ दिने हामीले चाहिँ सकेको चाहिँ रकमहरू छुट्याएर योभन्दा राम्रो काम गर्ने म तपाईँलाई चाहिँ यहाँ चाहिँ प्रतिबद्ध जनाउन चाहन्छु। आजको यस शिविरमा बढीभन्दा बढीले चाहिँ स्वास्थ्य लाभ गर्न सकोस्। कार्यक्रमको अन्त्यमा इनिसिएटिभ लिङ्कका अध्यक्ष तथा कार्यक्रमका सभापति मोहन खड्काले निरन्तर रूपमा साथ गरिरहने सहयोगी संस्थाहरू मनमोहन स्मृति सामुदायिक अस्पताल फर्पिङ, इनिसिएटिभ वुमेन्स लिङ्क, ह्याप्पी होम मोन्टेसोरी किन्डर गार्डन, ओम अध्याय बहुद्देशीय सहकारी संस्था लिमिटेड लगायत उपस्थित सम्पूर्ण अतिथिहरूलाई विशेष रूपमा धन्यवाद दिँदै पहिलो चरणको कार्यक्रम समापन गर्दै दोस्रो चरणको शिविर कार्यक्रम अघि बढाउनु भएको थियो। त्यसै गरी मनमोहन स्मृति सामुदायिक अस्पताल जसले हामीलाई यो कार्यक्रमको लागि सहयोग गरेको छ त्यसको लागि पनि हार्दिक धन्यवाद गर्छु। डाक्टर साहब जसलाई जसलाई यहाँ आज हाम्रो परीक्षण गर्नुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। ह्याप्पी होम मोन्टेसोरी लगायत हाम्रो टिमलाई पनि धन्यवाद दिँदै आजको यो पहिलो कार्यक्रम सकिएको घोषणा गरी अब हाम्रो परीक्षण कार्यक्रम सुरु हुन्छ त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।